यो बन्दाबन्दी चाहिँ फेरि भदौबाट सुरु हुन्छ भन्ने खालको एक खालको चाहिँ मान्छेमा चाहिँ त्यो धेरै त्रासहरू पनि सुनिन्छ र उहाँहरू चाहिँ अब अहिले चाहिँ त्यो त्राससँगै आजबाट नै फेरि काठमाडौँबाट फेरि गाउँ फर्कने मान्छेहरू चाहिँ बढिरहेछन् भन्ने कुरा सुनिन्छ के हुन्छ अब फेरि बन्दाबन्दी हुन्छ अथवा यसरी नै अगाडि बढिन्छ अहिलेलाई सरकारले जे निर्णय गरेको छ त्यही निर्णयमा हामी सम्झौँ अहिलेको लागि नेपाल सरकारले जहाँ जोखिम सङ्क्रमणको देख्दैन त्यहाँ खुकुलो गर्दै जान्छ र जहाँ सङ्क्रमणको जोखिम बढी देख्छ ती ठाउँहरूमा तत्कालै सेवाहरू कतिपय चाहिँ रोक्दै जानुपर्ने हुन्छ त्यसो हुनाले यो मुलुकव्यापी रूपमा हामी अहिले नै नेपाल सरकारले सबै लकडाउन फेरि हामीले चैत्र 10 गते रातिबाट अथवा 11 गतेबाट लकडाउन भनेर जसरी गएको थियौँ त्यो विधिबाट जानेतर्फ अहिले सरकारले केही पनि सोचेको छैन तर मैले यसअघि नै यस्तै यही पत्रकार सम्मेलनमै मैले भनेको थिएँ कि यदि परिस्थिति भयो भने स्थानीय तहमा स्थानीय तहहरूले र स्थानीय प्रशासन जसलाई हामी जिल्ला प्रशासन पनि भन्छौँ मूलत जिल्ला प्रशासनले पनि यो कदम चाल्न सक्छ है भनेको छु त्यसअनुसार अहिले चाहिँ झन्डै 2 दर्जन जति तहमा कुनै न कुनै रूपको त फेरि त्यो चाहिँ बन्दाबन्दी गरिएकै छ तर त्यो पनि कसैले 7 दिन कसैले 10 दिन गर्नुभएको छ त्यसो हुनाले अहिले नै हामी अलि त्रसित भएर फेरि पूर्ण लकडाउन हुन्छ कि भनेर जानुपर्ने स्थिति छैन मात्रै कुरो के हो भने हामीले आफू सङ्क्रमित हुने डर आफूसँग राख्दै आफूले अरूलाई पनि सङ्क्रमित बनाइन्छ है थाहा नपाइकन भन्ने कुरा राख्यो भने फेरि हामी त्यो स्थितिमा पुग्नै पर्दैन त्यसो हुनाले अहिले नै सन्त्रस्त नहुन म सबैलाई आह्वान गर्छु।